Sponsored by Forten. Banking partner. एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुरधारा काठमाडौँ सम्पर्क 9862622558 Educational partner Emperor Education Network. सबैभन्दा धेरै वस्तुहरूको बजार आम मानिसलाई चाहिने अत्यावश्यक वस्तुहरूको हुन्छ। लाउने कपडा, जुत्ता, चप्पल जस्ता वस्तुहरूको उत्पादन गरेर बजारसम्म पुर्याए राम्रै प्रतिफल प्राप्त गर्न सक्ने अवस्था छ। शिखर सुजले पनि बजारमा लामो समयदेखि नै वर्चस्व कायम गरिरहेको छ। कस्तो छ त अहिलेको अवस्था? जुत्ता चप्पलको चाहिँ सबैभन्दा अहिलेसम्मको सबैभन्दा राम्रो एक्सटर्नल इन्टर्नल राज्यले सहयोग गर्ने अनि एप्रोचको हिसाबले इन्फ्रास्ट्रक्चरको हिसाबले हामीले गर्न सक्दाखेरि अब बाहिरी वातावरण भनेको कोरोना सोरोना यो अन्तर्राष्ट्रिय कारण अप्ठ्यारो नहुने हो भने यो चाहिँ सबैभन्दा बेस्ट टाइम हो भन्ने लाग्छ मलाई उत्पादकको लागि चाहिँ। चुनौतीहरू जुनसुकै व्यवसायमा पनि छ। जसले चुनौतीलाई सहज रूपमा लिन्छ उनै सफल हुन्छ। पहिले के थियो भने केही सामान पनि यहाँ पाउँदैन थियो। हामीले सबै बाहिरबाट आयात गर्नुपर्थ्यो। कच्चा पदार्थ होस्, मेसिन होस्, त्यस पछाडि तपाईँको त्यो बनाउन लाग्ने लास्ट होस्, इभन डिजाइनरहरू होस्, काम गर्ने कारिगर होस्, कुनै पनि मान्छे यहाँ पाउँदैन थियो। त्यतिखेर नाफा पनि राम्रो थियो, चुनौती पनि एकदम धेरै थियो, अत्यन्तै अप्ठ्यारो थियो। यति एउटा सामान सिद्धियो भनेदेखि हामी यहाँबाट आग्रा कुदेर जानुपर्थ्यो। सामानको दाम 1000 पर्यो भने गएको र आएको 20,000 पर्थ्यो हैन, त्यस्तो समस्या थियो। अब अहिले त्यस्तो छैन। फुटवेयरमा एकदम धेरै डेभलप भएको छ। अलमोस्ट सामानहरू यहीँ पाइन्छ। तपाईँले हाम्रो तल फ्याक्ट्री पनि भिजिट गर्नुभयो। फ्याक्ट्रीमा हामीले धेरै मेटेरियलहरू यहीँ उत्पादन गर्छौँ। हामीले यहाँ उत्पादन गर्न नसकेको पनि नेपालमा उत्पादन भएको हामीले मेटेरियलहरू चलाउँछौँ। इभन मेटेरियलै यहाँ उत्पादन हुन थालिसक्यो। तर के भयो भने व्यवसायीहरू धेरै भयो। अब प्राइसको, क्वालिटीको, डिजाइनको त्यो प्रतिस्पर्धा चाहिँ अत्यन्त बढिरहेको छ। नेपालको उत्पादन निर्यात गर्न अझै सकिएको छैन। देशभित्रको आवश्यकता पूरा गर्दै विदेश निर्यात गर्नुपर्ने अहिलेको आवश्यकता हो। एउटा दुईटा कम्पनीले त पहिले धेरै ठुलो मात्रामा एक्सपोर्ट गरेको हो हैन, तर जनरली अहिले चाहिँ इन्क्वायरी एकदम धेरै छ। हाम्रै कम्पनीको पनि बाहिरबाट कहिले सोरुम चाहियो भन्छन्, कोही सोरुम राख्छु भन्छन्, कोही बनाउनु पर्यो भन्छन्। अनि अब त्यो हिसाबले इन्क्वायरी एकदम छ, तर ह्युज मात्रामा छैन। हाम्रो चाहिँ बेसिकल्ली डोमेस्टिक मार्केटै हो, नेपाल भरि नै बेच्ने हो। अहिले कुनै पनि उद्योगी व्यवसायप्रति हेर्ने सरकारको दृष्टिकोण बदलिएकाले उद्योगी व्यवसायहरू पनि खुसी छन्। त्यसले प्रतिस्पर्धी क्षमता बढाउँछ हैन निर्यातमा। अब त्यो प्रायः जसो धेरै देशहरूको बाहिरबाट डलर आयात गर्नको अथवा डलर भित्राउनको लागि गुड्स बेचेर राज्यले दिने सुविधामध्ये सबसे बेस्ट हो। अब योभन्दा धेरै वर्ष अगाडिदेखि व्यवसायीहरूले त्यो कुरो चाहिँ हुनु पर्यो भनेर मागिराखेको थियो, तर त्यतिखेर राज्यले गरेका थिएन। अब यो वर्ष चाहिँ अब कार्यान्वयन कसरी हुन्छ थाहा छैन हैन, तर बजेटमै व्यवस्था गरेको छ। त्यो चाहिँ एकदम राम्रो पक्ष हो। पहिले भन्नुहुन्छ भने हाम्रो कुनै कुरा पनि सुनवाई हुँदैन थियो। हामीले भन्दै गर्थ्यौँ, सरकारले वास्ता गर्दैन थियो, उनीहरूको आफ्नो लजिक थियो। अब पछिल्लो अवस्थामा चाहिँ उनीहरूले जुन हामीले मागेको भन्दा पनि बढी फेसिलिटीहरू सुविधाहरू जुन दिइराखेको छन्, जुन तरिकाले भइरहेको छ, यो इन्डस्ट्री एउटा पोटेन्सियल इन्डस्ट्री हो, यसले गर्न सक्छ अथवा गरिरहेको छ भन्ने विश्वास बढेको र हामीलाई पनि विश्वास गरेको फिल भइरहेको छ। फुटवेयर इन्डस्ट्रीमा अहिलेका मुख्य चुनौतीहरू के छन् त? प्र्याक्टिकल्ली तपाईँले सोच्नुभयो भने 800,000 किलोमिटर इन्डियासँग खुला सिमाना छ हैन। हामीसँग भन्दा तिनीहरूसँग कम्पिटिटिभ क्षमता बढी छ। फुटवेयरमा लाग्ने ट्याक्स उनीहरूसँग कम छ र अब अहिले उनीहरूले जुन नेपाल पठाउने माल उनीहरू पनि तपाईँको त्यहाँको कुनै पनि ट्याक्स भ्याट यो दायराभन्दा बाहिर बसेर काम गर्न खोज्छन् हैन। त्यो व्यक्तिहरूको लागि र नेपालमा पनि त्यस्तो काम गर्ने व्यक्तिहरूको लागि चाहिँ अहिले स्वर्णकाल जस्तै छ हैन। गभर्नमेन्टले राज्यले एकदम कडाई गरेको छ। बिना एलसी सामान मगाउन नपाउने। अब पहिले 20% थियो, त्यसपछि 30% भयो। अब अहिले तयारी सामानको 40% भन्सार दरबन्दी गर्ने।
त्यसपछि सन्दर्भ मूल्य पनि पहिलेको भन्दा रिभाइज गरेर एज पर एक्चुअलको बेसमा बढाइराखेको छ। यो सबै गर्दाखेरि उहाँबाट यदि 1 नम्बरबाट अथवा भन्सार बिन्दुबाट राजस्व तिरेर सामान आउने हो भने उनीहरूले सामान लिएर आएर नेपालमा बेच्नै सक्दैन। अब अहिले उनीहरूले सजिलो बाटो के गरे त भनेर भने खुला बोर्डरको गलत फाइदा लिनको लागि भन्सार बिन्दुमा रेकर्डै नराखिकन तस्करीबाट क्यारिङबाट सामानहरू आएर व्यापार भइरहेको छ। तराईको बोर्डर एरियामा बोर्डरको सहरहरूमा ठुलो गोदाम राखेर कलेक्सन गरेर माल डिस्ट्रिब्युसन गरिरहेका छन्। अब कतिले फ्याक्ट्रीकै नाम पनि दिए होलान्, कतिले फर्मको नाम दिए होलान् अथवा डुप्लिकेट बिल बनाउलान् र त्यो सामानहरू काठमाडौँमा, पोखरामा, भित्री सहरहरूमा, नारायणघाटमा पनि आइरहेको छ। अहिलेको हाम्रो सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ हो त्यस्तो व्यवसायीहरू फस्टाइरहनु हो। यदि त्यस्तो हुने हो भने योभन्दा ठुलो गल्ती केही हुँदैन र सबै यो फुटवेयर इन्डस्ट्री नै धराशायी हुन्छ। तिनीहरूसँग कुनै पनि एङ्गलबाट हामीले कम्पिटिसन गर्न सक्दैनौँ। त्यसो भएको भएर राज्यले चाहिँ त्यस्तोलाई अत्यन्त कडाइ गरेर एक पिस एक जोडी पनि हुन्छ नि, जस्तो तराईतिर तपाईँ जानुभयो भने गौरी फन्टा मान्छे किन्न जाने हुन्छ, 2 जोडी 4 जोडी 5 जोडी जुत्ता लिएर आउने, चप्पल लिएर आउने, 5 केजी चेनी साबुन। अब पहिले त्यो किरानामा एकदम टाइट गर्यो होइन, अब त्यस्तै गरेर यो चाहिँ एक जोडी पनि भित्र छिर्न दिनु हुँदैन। यदि त्यस्तो भयो भने त्यस्तो व्यवसायी फस्टाए अथवा तिनीहरू दुरुत्साही भएनन्, प्रोत्साहित भए भने धेरै अप्ठ्यारो पर्छ। अहिलेको हाम्रो सबभन्दा ठुलो समस्या चुनौती भनेको त्यो र त्यस्तो गरी आउने कम गुणस्तरको सामान, दुईटा चिज। नेपाल पनि जुत्ता चप्पलको उत्पादनमा आत्मनिर्भर बन्दै निर्यात गर्न सक्ने अवस्थामा पुगिसकेको छ। अब जनरली नेपालमा फुटवेयर प्रोडक्ट खपत हुने भने चाहिँ 9 देखि 10 करोड जोडी खपत हुन्छ। तर हामीसँग वर्षभरिमा यहाँका स्वदेशी उत्पादन उद्योगहरूको चाहिँ 18 करोड प्लस उत्पादन गर्न सक्ने क्षमता छ हैन। अब तपाईले 2 करोड जोडीलाई 2 करोड जोडी आधिकारिकमा बाटोलाई मान्ने हो भने तपाईको 2 करोड जोडी नै अनाधिकृत रूपमा आएको होला। किनभने योभन्दा 3 वर्ष 4 वर्ष अगाडिको डाटा हेर्नु भने 4 करोड 5 करोड जोडी जुत्ता आउँथ्यो हैन। तर त्यो 5 करोड जोडी 4 करोड जोडी जुत्ता आउँदाखेरि चाहिँ 20 रुपैयाँ 30 रुपैयाँ 50 रुपैयाँमा अत्यन्त अन्डर इन्भोइसमा आउँथ्यो। एमाउन्ट यस्तै हुन्थ्यो राज्यले पाउने राजस्व। अब त्यो चाहिँ अहिले बढ्या छ, झन्डै 300 400 रुपैयाँ चाहिँ पर पेयर राजस्व पर्ने भएको छ, जो लिगल्ली आएको छन् हैन। मतलब मूल्याङ्कन हुने गरेको छ, त्यो पनि सफिसियन्ट चाहिँ होइन। सरकारले चाहिँ $8 भनेको छ, तर एभरेज मिलाएर त्यो पनि सफिसियन्ट होइन। तर यदि त्यो 2 करोड जोडी मात्रै आउने भन्ने हो भने त 8 करोड जोडी त यहीँबाट खपत भयो नि त हैन। तर त्यस्तो चाहिँ छैन र पहिलेको भन्दा सुधारोन्मुख छ र भन्सार बिन्दुमा टाइट भएन, कडाइ भएन भनेदेखि त्यो डाटा पनि घट्दै जान्छ। 2 करोडबाट 4 करोडबाट 3 झऱ्यो, 3 बाट 2 झऱ्यो, 2 बाट 50 लाखमा झर्ला, 2 करोडबाट 50 लाखमा झर्ला। तर त्यो राजस्वले राज्यले राजस्व पनि पाउँदैन। अनि त्यो घटेपछि त माग भएको जुत्ता त नेपाली नै लाग्नु पर्यो नि, त्यो नेपाली पनि लाग्दैन र त्यसमा प्रश्रय चाहिँ तस्करहरूले पाउँछ। सरकारको भूमिका के हुन सक्ला त अझै व्यवस्थित बनाउन? यो व्यवसाय फस्टाउनको लागि सरकारले 3टा काम गर्नुपर्छ। भन्सार नाकामा कडाइ, भन्सार नाकामा कडाइ, भन्सार नाकामा कडाइ। अरु केही पनि चाहिँदैन। नेपालमा औसत रूपमा हेर्ने हो भने वार्षिक करिब 10 करोड जुत्ता खपत भइरहेको छ। नेपाल हरेक कुरामा आत्मनिर्भर बन्न जरुरी देखिन्छ। त्यसको लागि सम्बन्धित निकायको पनि ध्यान जान जरुरी छ। Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एमआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 62 25 58। Educational partner
एम्पेयर एजुकेसन नेटवर्क।